भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै बाँच्छन् पछिसम्मै जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार, जोजोलोपा तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्तक अनम मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा यस विषम परिस्थितिमा पनि घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई विषयगत शिक्षा दिने उद्देश्यले सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 10 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, यो कार्यक्रम हरेक हप्ता आइतबार 11 बजेदेखि 11:30 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। भाइ बहिनीहरू आफ्नो पाठ्य सामग्री लिएर रेडियो नजिक रहनुहोला म आग्रह गर्दछु। भाइ बहिनीहरू सबैलाई नमस्कार छ। विद्यालयमा गएर साथीहरूसँग बसेर शिक्षकहरूसँग एक आपसमा अन्तर्क्रिया गरेर पढ्ने रहर त पक्कै पनि होला, तर पनि यो विश्वव्यापी विषम परिस्थितिका कारण हामीले त्यो अवस्था सिर्जना भएको छैन। केही समयपछि होला, आशा गरौँ सबैजना स्वस्थ रहौँ, सबैजना रचनात्मक कार्यमा लागौँ र केही गरौँ भन्ने उद्देश्यका साथ मन, वचन र कर्मद्वारा आफ्नो कार्यहरूमा पढाइका साथसाथै घरमा सहयोग गर्ने कार्यहरूलाई पनि नबिर्सौँ, सरसफाइलाई पनि नबिर्सौँ। भाइ बहिनीहरू, यही कामना र यही चाहना गर्दै आज म भाइ बहिनीहरूलाई निबन्ध कसरी लेख्ने भन्ने सन्दर्भमा जानकारी गराउँछु। आजको हाम्रो विषयवस्तु छ निबन्ध कसरी लेख्ने। हामीले अघिल्लो पाठहरूमा कथा कविताका बारेमा पढ्यौँ, जीवनीका बारेमा पढ्यौँ। आज हामी निबन्ध कसरी लेख्ने भन्ने सन्दर्भमा पढ्छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ भाइ बहिनीहरू। निबन्ध लेखन हरेक कक्षामा, हाम्रो हरेक परीक्षामा आउँछ। अब हामीले कसरी लेख्ने त, यसलाई लेख्ने तरिका के हो त्यसको बारेमा जान्न आवश्यक छ। भाइ बहिनीहरू, यो रेडियो शिक्षा कार्यक्रम सुनेर रेडियो अगाडि राखेर आफूले नजानेका कुराहरू टिपोट गरेर बस्नुहोला, मैले आग्रह गर्दछु। आदरणीय अभिभावकज्यूहरू समक्ष पनि म के नम्र निवेदन गर्छु भने आफ्ना बच्चा बाबु नानीहरूलाई शिक्षण सहजीकरणमा सहयोग गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। भाइ बहिनीहरू सबैजना ध्यान दिएर सुन्नुहोला। वास्तवमा निबन्ध कसरी लेखिन्छ, निबन्ध भनेको के हो, यसको प्रकारहरू कस्ता कस्ता हुन्छन्, यसलाई कसरी लेख्ने भन्ने कुराको बारेमा मैले नमुना सहित जानकारी गराउँछु। भाइ बहिनीहरू, सर्वप्रथम बन्ध शब्दमा नि उपसर्ग लागि बनेको निबन्ध शब्दको शाब्दिक अर्थ कुनै वस्तुलाई राम्रोसँग बाँध्नु भन्ने हुन्छ। अर्को शब्दमा भन्ने भने भावना वा कुनै विषय वस्तुलाई सिलसिलाबद्ध र व्यवस्थित रूपमा लेखिने साहित्यिक विधालाई निबन्ध भनिन्छ। निबन्धमा स्रष्टाले कुनै विषय वस्तुका बारेमा आफ्ना मनका आन्तरिक भावना र अनुभवहरूलाई अभिव्यक्त गरेका हुन्छन्। आत्मपरक र वस्तुपरक गरी मूलत निबन्ध दुई किसिमका हुन्छन्। भाइ बहिनीहरू ध्यान दिनु होला है। कुनै घटना वा भावना विशेषमा निजी अनुभवहरू, आफ्ना निजी अनुभवहरू व्यक्त गरी प्रथम पुरुष शैलीमा लेखिएको गद्य रचनालाई आत्मपरक निबन्ध भनिन्छ। प्रथम पुरुष भाषा शैली भनेको म, हामी जस्ता शब्दको प्रयोग गरेर लेखिने प्रथम पुरुष भाषा शैलीमा लेखिने चाहिँ आत्मपरक निबन्ध हुन्छ। बुझ्नुहोस् है। यसमा लेखकले आफूले भोगेका अनुभवहरूलाई कलात्मक रूपमा अभिव्यक्त गरेका हुन्छन्। लेखकले आफ्नो प्रतिभा वा कल्पना शक्तिको माध्यमबाट सामान्य घटना र विषयमा पनि उत्कृष्ट आत्मपरक निबन्धहरू लेखेको
पाइन्छ। भाइ बहिनीहरू, यसमा म, हामी जस्ता प्रथम पुरुषका सर्वनामहरू कर्ताका रूपमा प्रयोग भएका हुन्छन्। प्रथम पुरुष शैलीमा लेखकले देखे भोगेका र अनुभव गरेका कुराहरूलाई आकर्षक र प्रभावकारी रूपमा आत्मपरक निबन्धमा व्यक्त गरिएको हुन्छ। भाइ बहिनीहरू, यसरी बुझ्नुहोला। त्यसपछि नेपाली पाठ्यपुस्तकमा आत्मपरक निबन्धहरू लेखिएका छन्। हामीले आत्मपरक ढङ्गबाट प्रथम पुरुष सर्वनामको प्रयोग गरेर हामीले लेखिने निबन्धलाई आत्मपरक निबन्ध हुन् भन्ने कुरा बुझौँ। यसै गरी अर्को छ वस्तुपरक निबन्ध। भाइ बहिनीहरू, कुनै विषयवस्तु वा घटनाको वर्णन गरी तृतीय पुरुष शैलीमा लेखिएको गद्य रचनालाई वस्तुपरक निबन्ध भनिन्छ। यस्तो निबन्धमा लेखकले आफू तटस्थ बसेर घटना वा विषयको वर्णन गरेका हुन्छन्। भाइ बहिनीहरू, वस्तुपरक निबन्धमा कुनै घटना वा विषयवस्तुका वास्तविक तथ्य र विवरणहरूलाई रोचकतापूर्वक प्रस्तुत गरिएको हुन्छ। यस्ता तथ्य र विवरणहरू लेखकले आफ्नो अध्ययन, अवलोकन र अनुभवका आधारमा सङ्कलन गरेका हुन्छन्। भाइ बहिनीहरू, वस्तुपरक निबन्ध तृतीय पुरुष प्रधान शैलीमा लेखिन्छ। वस्तुपरक निबन्धलाई अर्को शब्दमा प्रबन्ध पनि भन्ने गरिन्छ। तृतीय पुरुष शैली भनेको ऊ, उनी, उनीहरू जस्ता सर्वनामको प्रयोग गरेर लेखिने निबन्धलाई वस्तुपरक निबन्ध भनिन्छ। यसरी बुझ्नुहोला। अब यहाँ विचारणात्मक, विवरणात्मक र वर्णनात्मक निबन्धहरू पनि हुन्छन् भनेर भनिएको छ। यसका धेरै भेदहरू छन्, धेरै अभ्यासहरू छन्। यो हामी बुझ्दै जानेछौँ। तर पनि आत्मपरक र वस्तुपरक शैलीलाई हामीले अपनायौँ भने एउटा राम्रो निबन्ध तयार गर्न सकिन्छ। भाइ बहिनीहरू, अब मैले यहाँहरूलाई निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराउँछु। भाइ बहिनीहरू, निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा, निबन्ध लेख्न हामीलाई परीक्षामा आइसकेपछि, निबन्ध लेख्न परीक्षा लगायत अरू कुनै पनि कार्यमा निबन्ध लेखनको शीर्षक आइसकेपछि सबभन्दा पहिला हामीले कुन शीर्षकमा निबन्ध लेख्ने हो, सर्वप्रथम निबन्धको शीर्षक माथि लेख्नुपर्छ। त्यसपछि निबन्ध लेख्न थाल्नुभन्दा पहिले सम्बन्धित शीर्षक वा विषयवस्तुको पूर्णतालाई समेट्ने गरी मानसिक रूपमा मोटामोटी रूपरेखा बनाई सम्बन्धित बुँदा वा तथ्यको आकलन गर्नुपर्छ। कसरी लेख्ने भनेर अलिकति हामीले मानसिक रूपमा तयार हुनुपर्छ। त्यति बेला निबन्धको संरचना मूलतः 3 भागमा सङ्गठन गर्नुपर्छ। निबन्ध लेख्न तयार गरिएका तथ्य वा बुँदालाई 3 भागमा वितरण गर्नुपर्छ। 3 भाग लगाउनुपर्छ। ती 3 भागमा पहिलो भाग 3 भाग हुन् परिचय र भूमिका, विषयवस्तुको प्रतिपादन। पहिलो भागमा परिचय र भूमिका लेख्नुपर्छ। त्यो शीर्षकको परिचय, त्यसको भूमिका र दोस्रोमा विषयवस्तुको प्रतिपादन, व्याख्या, विश्लेषण दोस्रोमा हुन्छ, दोस्रो अनुच्छेदमा। र निष्कर्षमा उपसंहार, तेस्रोमा निष्कर्ष र उपसंहार। विशेषतः तल्लो कक्षामा निबन्ध 3 अनुच्छेदमा अनिवार्य लेख्नुपर्छ। र परिचय भागलाई पहिलो अनुच्छेद, परिचय र भूमिका। दोस्रो अनुच्छेदलाई चाहिँ टुक्र्याएर तेस्रो, चौथो पनि बनाउन सकिन्छ। विषयवस्तुको प्रतिपादन, व्याख्या, विश्लेषण चाहिँ दोस्रो अनुच्छेदमा हुन्छ। त्यसकारणले 3, 4 वा 5 अनुच्छेदमा निबन्ध लेख्न सकिन्छ। भाइ बहिनीहरू, पहिलो अनुच्छेदमा त हामी के लेख्ने त, परिचय भागमा के लेख्ने, परिचय भाग वा भूमिकामा के लेख्ने भन्ने कुराको म जानकारी गराउँछु। निबन्धको पहिलो भाग सम्बन्धित विषय वा शीर्षकको परिचय दिइन्छ। यस भागमा बाहिरी विषयबाट सम्बन्धित विषय वा शीर्षकमा प्रवेश गर्ने गरी भूमिका वा पृष्ठभूमि पनि लेख्ने गरिन्छ। पहिलो भागमा चाहिँ सामान्य परिचय दिने र त्यसको पृष्ठभूमि लेख्ने। दोस्रो भागमा हामीले निबन्ध लेख्दाखेरिको दोस्रो भागमा चाहिँ निबन्धको यसलाई मध्य भाग पनि भनिन्छ। यसले निबन्ध चाहिँ को यो अलि लामो पनि हुन्छ। यो पहिलो भाग छोटो अनुच्छेदमा हुन्छ भने दोस्रो भागमा चाहिँ लामो अनुच्छेदमा पनि लेखिन्छ। तर अथवा त्यस अनुच्छेदलाई टुक्र्याएर पनि लेख्ने गरिन्छ भाइ बहिनीहरू। त्यसकारणले यो भाग निबन्धको मूल भाग पनि हो। दोस्रो भाग चाहिँ निबन्धको मूल भाग पनि हो। यसरी बुझ्नु होला। र यसलाई चाहिँ यस भावलाई छोटकरीमा प्रस्तुत गरिन्छ र लेखकले यस भागमा सम्बन्धित विषयबारे आफ्नो मौलिक दृष्टिकोण, टिप्पणी इत्यादिको प्रयोग गरेका हुन्छन्। यो अवस्थामा दोस्रो भागमा यी कुराहरू लेखिन्छ भाइ बहिनीहरू। अब यसभन्दा पछि हामी
के गर्छौँ, कसरी लेख्छौँ भन्ने कुराको बारेमा म केही छिनको विश्रामपछि भाइ बहिनीहरूलाई जानकारी गराउँछु। एकछिन विश्रामको लागि। भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 सुन्ना दिगो नेवा एफएम 106.6 नेवा जुगागु गौरव याना जिता। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्र एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newafm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, हामीले निबन्ध लेख्ने तरिकाको बारेमा पढिरहेका थियौँ। हामी निबन्धमा 3टा भाग हुन्छन्, परिचय र भूमिका भाग, विषयवस्तुको प्रतिपादन, व्याख्या र विश्लेषण, र तेस्रोमा निष्कर्ष र उपसंहार। अब निष्कर्ष र उपसंहारमा हामीले परिचय भागमा सामान्य परिचय दिने र त्यसको भूमिका र पृष्ठभूमिको बारेमा लेख्ने भन्ने कुराको जानकारी गरायौँ। त्यसपछि मुख्य भाग विषयवस्तुको प्रतिपादनमा निबन्धको मूल भाग पनि हो। यस भागमा विषयको उपयोगिता, महत्त्व, फाइदा, बेफाइदा आदि विविध पक्षका विस्तृत प्रकाश पार्नु पर्दछ भन्ने कुरा पनि पढ्यौँ। र तेस्रो अनुच्छेदमा चाहिँ निबन्धको अन्तिम भागलाई उपसंहार वा निष्कर्ष पनि भनिन्छ। भाइ बहिनीहरू, यस भागमा निबन्धको माध्यममा प्रस्तुत तथ्य वा भावलाई छोटकरीमा प्रस्तुत गरिन्छ। लेखकले यस भागमा सम्बन्धित विषयबारे आफ्नो मौलिक दृष्टिकोण वा टिप्पणी पनि व्यक्त गर्न सक्दछन्। भाइ बहिनीहरू, यसैगरी निबन्धको प्रस्तुतिमा विषयको पूर्णता झल्किने गरी विषयवस्तुको समायोजन गर्नुपर्छ। त्यसै गरी विषयवस्तुका बुँदाहरूलाई क्रमिक र सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्नुपर्छ। निबन्धको अनुच्छेदमा श्रृङ्खलाबद्ध र सुसम्बद्धता हुनुपर्छ। अनुच्छेदमा श्रृङ्खलाबद्ध हुनुपर्छ। त्यसपछि निबन्धको शीर्षक विषय अनुरूप प्रथम पुरुष प्रधान, भावुकतापूर्ण शैली र तृतीय पुरुष प्रधान वस्तुनिष्ठ शैलीको चयन गर्नुपर्छ। निबन्ध लेख्दाखेरि सरल, सहज र रोचक भाषाको प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरू, यसरी हामी निबन्ध लेख्न सक्छौँ। यसरी हामी निबन्धको लेखनको सिर्जना गर्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले पनि यी भनिएका कुराहरूलाई ध्यान दिएर सुनेर यही आधारमा निबन्ध लेखनको विकास गर्नुहोला। आज म यसरी निबन्ध लेखनको तरिका तपाईँहरूलाई बुझाइसकेपछि निबन्ध लेखनको एउटा नमुना म तपाईँहरूलाई भन्न चाहन्छु। नमुना कसरी लेखिन्छ त म एउटा निबन्ध लेखनको नमुना दिन चाहन्छु। मैले आज देशभक्तिसँग सम्बन्धित निबन्धको बारेमा अलिकति जानकारी गराउन चाहेँ। पहिलो कुरामा हामीले निबन्ध कसरी लेख्ने भन्ने कुराहरू सिक्यौँ। अब निबन्ध लेखनको एउटा नमुना पनि सिक्नेछौँ। आफ्नो रेडियो छोडेर कतै पनि नजान मैले भाइ बहिनीहरूलाई आग्रह गर्दछु। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, पति भक्ति त मर्दैन पापी पति भए पनि। बालकृष्ण मुकुन्द इन्दिरा नाटकको एउटा अंश मैले यहाँहरूसँग प्रस्तुत गरेँ। वास्तवमा देशभक्ति के हो त? देशभक्ति यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। पूर्वको मेची नै हाम्रै हो, पश्चिममा काली नै हाम्रै हो, उत्तरको हिमाल नै हाम्रै हो, दक्षिणको तराई नै हाम्रै हो। त्यस कारणले हामी थरी थरी जात धर्म, थरी थरी भाषा, एक आपसमा मिलिजुली बस्नुपर्छ खास। हामी नेपाली, हाम्रो देश नेपाल। यस्ता खालका धेरै कुराहरू छन् भाइ बहिनीहरू। वास्तवमा देशभक्ति भनेको के हो? आजको विषयवस्तु यो हुनेछ। नमुनामा देशभक्ति निबन्ध मैले यहाँहरू समक्ष जानकारी गराउनेछु। मानिसले जुन राष्ट्रमा जन्म लिन्छ त्यो मुलुक नै उसको देश हो, मातृभूमि हो। आमाको कोखबाट मान्छेले यस धरतीमा जन्म लिन्छ भने देशले उसको मौलिक चिनारी दिन्छ, अस्तित्व सुम्पन्छ, गरिमा प्रदान गर्छ। देशले नै देशवासीको परिचय प्रदान गर्छ, उसको शान, इज्जत, गौरव अभिवृद्धि गर्दछ।
देशभक्त व्यक्तिहरूले आफ्नो मातृभूमि प्रति प्रकट गर्ने श्रद्धा वा प्रेमलाई नै देशभक्ति भनिन्छ। यसलाई राष्ट्रप्रेम र राष्ट्रभक्ति जस्ता शब्दबाट पनि अभिव्यक्ति गर्न सकिन्छ। भाइ बहिनीहरू, यो देशभक्तहरू नागरिकहरूको देशप्रतिको मुटुभित्रको माया हो। देशभक्त व्यक्तिको लागि देश र देशभक्ति अन्योन्याश्रित सम्बन्ध र विषय हुन्। देश बिनाको नागरिकको अस्तित्व रहँदैन भने नागरिकहरूलाई देशले नै संसारमा परिचित गराउँदछ। यस्ता देशभक्त व्यक्तिहरू आफ्नो जन्मभूमि भौतिक रूपमा विपन्न अविकसित भए पनि त्यसप्रति अटुट आस्था, श्रद्धा र भक्तिभाव राख्दछन्। त्यसैले उनीहरू आफ्नो देश वा जन्मभूमिका लागि सर्वस्व सुम्पिन पनि तयार हुन्छन्। भाइ बहिनीहरू सुन्नुहोस् है, आफ्नो देशको उन्नति तथा प्रगतिका लागि उनीहरू जीवन अर्पण गर्दछन्, किनभने राष्ट्र रहे मात्र संसारमा आफ्नो अस्तित्व रहिरहन्छ भन्ने मूल रहस्य उनीहरूले बुझेका छन्। देशभक्तिको भावनामा अलौकिक शक्ति हुन्छ र अनुपम अतुलनीय क्षमता हुन्छ। देशभक्तिको भावनाले ओतप्रोत भएर धेरै देशभक्त सपूतहरूले आफ्नो मातृभूमिको मुहार हँसिलो पार्न आफूलाई समर्पित गरेका छन्। यस सन्दर्भमा हाम्रो देशमा ऐतिहासिक व्यक्तित्वहरू तथा राष्ट्रिय विभूतिहरूका दृष्टान्त अघि सार्न सकिन्छ। भाइ बहिनीहरू, देशको अखण्डता वा राष्ट्रियतामा चुनौती सृजना गर्ने बैरीलाई देशभक्तिकै भावनाले उत्प्रोत भई उनीहरूले तिनको दुष्प्रयासलाई निरर्थक बनाई नेपालको गौरव अटल राखेका हुन्। भाइ बहिनीहरू, देशमा प्रचलित संविधानको अधीनमा रहेर, संविधानको दायराभित्र रहेर राष्ट्रियताको उकलात गर्नु, प्रचलित विधानको विकल्प खोजेर देशलाई नयाँ शैलीले अघि बढाउन खोज्नु पनि देशभक्तिको अब्बल नमुना हो। राष्ट्रको हित चाहनु, राष्ट्रप्रति समर्पित हुनु, राष्ट्रिय अखण्डतालाई अचूर्ण राख्नु, गौरवशाली इतिहास र समृद्धशाली संस्कृतिबाट पाठ सिकेर अघि बढ्नु राष्ट्रभक्तिका नमुना हुन्। भाइ बहिनीहरू, देशभक्ति अन्तरात्माबाट बिउजने शक्ति भएकाले यो हरेक नागरिकको मन, मस्तिष्क र रक्त नसाहरूमा सलल्ल बगेको हुन्छ। तसर्थ यो कुनै खास सिद्धान्तमा आधारित भूगोल भक्ति मात्र होइन, एउटा अमर जीवन पद्धति नै हो। भाइ बहिनीहरू, एउटा जीवित र स्वतन्त्र राष्ट्रले हरदम कामना गर्दै सीमा रक्षाको लक्ष्मण रेखा कोर्न अभियान चलाउनु पनि राष्ट्रभक्तिको आस्था नै हो। व्यक्तिका इच्छालाई जीवनको अभिन्न अङ्ग बनाउनु राष्ट्रप्रतिको इमानदारी, पहरेदारी र वफादारी नै मानिन्छ। देशभक्तिको जग नागरिक शक्ति भएकाले असल मनसायले नागरिक शक्तिको सशक्तिकरण गर्नुलाई जिउँदो राष्ट्रभक्ति भनिन्छ। भाइ बहिनीहरू, राष्ट्रियता अमूर्त कुरा होइन, यो ठोस राष्ट्रगान हो। त्यसैले त राष्ट्रियताका गीत गाएर कहिले नगाउनेहरू पनि अमर राष्ट्रभक्त हुन्। जबसम्म त्याग र स्वाभिमानमा उँचो हुँदैन तबसम्म राष्ट्रभक्ति उठ्दैन। राष्ट्रियता र जातीय स्वाभिमान फैलने तागत हुँदैन। लोकतन्त्र र जनजीविकाका कुराहरू निरर्थक हुन्छन् अनि जनअस्तित्व सङ्कटमा पर्छ। त्यसकारणले राष्ट्रभक्तिको भावना हामीले जागृत गर्नुपर्छ। भाइ बहिनीहरू, त्यसलाई सङ्कट पर्दा आत्मा दाह गरी राष्ट्रियता बचाउने व्यक्ति देशभक्त हुन्। देशभक्ति वंशानुगत हुनाले आर्जित गुण होइन। देशभक्त नागरिकले कसै अस्तित्वलाई कदापि स्वीकार्दैन। अर्काको अस्तित्व, अर्काले गरेको हेलत्तो, अर्काले गरेको अपमानलाई कहिले पनि स्वीकार्दैन। भाइ बहिनीहरू, देशभक्तिहीन व्यक्तिलाई जिउँदो लास हो भनेर भन्ने गरिन्छ। हरेक व्यक्तिले निजी अस्तित्व निर्माण गर्नुपर्छ। राष्ट्रको पहिचानसँग आफूलाई एकाकार गर्दै स्वाभिमानपूर्वक बाँच्न सक्नुपर्छ। देशभक्तिमा नागरिकको अस्तित्व
सन्निहित हुनाले सच्चा त्याग र उदारता पूर्वक राष्ट्रप्रति वफादारी प्रदर्शन गर्नुपर्छ। सुनको लङ्का प्रति मोह राख्ने भाइ लक्ष्मणलाई लङ्का विजयपछि श्रीरामले भने, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण नरोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर राष्ट्रप्रेम प्रकट गरेको पाइन्छ। आदर्श पुरुष श्रीरामले यस कुराले नागरिकका निम्ति राष्ट्रको महत्त्वलाई सिद्ध गर्दछ। वीर शहीदहरू देशको माटोको तिलक लगाई शत्रु विरुद्ध लडेर देशको रक्षा गर्ने सैनिक, समस्त राष्ट्रवासीको भोक मेट्ने किसान महान देशभक्तहरू हुन्। यस्तै देशलाई आत्मनिर्भर बनाउने उद्योगपति, व्यापारी, निष्ठापूर्वक विद्यादान गर्ने शिक्षक, शिक्षिका, राष्ट्र उन्नतिमा जीवन उत्सर्ग गर्न चाहने राजनेता, राष्ट्रवासीलाई सुरक्षा दिने प्रहरी, राष्ट्रलाई हृदयको ढुकढुकीमा फुलाउने नागरिक सबै देशभक्त हुन्। भाइ बहिनीहरू, वास्तवमा देशको कला, संस्कृति, भूमि, राष्ट्रिय सम्पदाको रक्षार्थ सदा प्रयत्नशील व्यक्तिले सच्चा देशभक्ति प्रदर्शन गर्न सक्छ। देशको अस्मिता रक्षार्थ गौरवमय मृत्यु भोगेका महान शहीदहरू अद्वितीय छन्। उनीहरूको योगदान अद्वितीय छ। उनले वीरता प्रदर्शन गरेका छन्, त्यो अविस्मरणीय छ। जसले आफ्नो जीवनलाई बलि दिन्छ उही अमर हुन्छ। त्यसैले नजिकैको तीर्थ हेला हुन्छ भने चाहिँ स्वदेशमा रहँदा देशप्रति व्यवस्था गर्ने सबै विदेशीका नागरिकहरू स्वदेशका मायामा भुत्तुकै हुने गर्दछन्। जतिसुकै सुख र समृद्धि भए पनि तिनलाई स्वदेशको मायाले तानेरै छाड्छ। त्यसकारणले हामी आफ्नो सो अस्तित्व बचाउन आफ्नो भाषा, संस्कार, जीवन पद्धतिलाई सदा जीवन्त राख्नुपर्छ। सच्चा देशभक्त मृत्युपूर्वक अनेकौं पटक मर्ने कायर भएर होइन, राष्ट्र र राष्ट्रियता जोगाउनका निम्ति साहसिलो एकमात्र मृत्युवरण गर्न तम तयार हुनुपर्छ। भाइ बहिनीहरू, वास्तवमा हामी राष्ट्रप्रतिको भावना आफ्नो परम्परागत संस्कारलाई पराईका संस्कारले खिचडी बनाएर विकृतिका पासोभित्र जबसम्म हामी झड्किरहन्छौँ तबसम्म राष्ट्रको कल्याण सम्भव छैन। त्यसैले अतीतको राष्ट्रिय गौरवलाई वर्तमानमा फुलाउनु सबै नेपालीको कर्तव्य हो। यो नै राष्ट्रप्रतिको सच्चा भक्तिभाव पनि हो। भाइ बहिनीहरू, राष्ट्र यो देश छ र त हामी छौँ भन्ने खालको भावनाहरूलाई हामीले राख्नुपर्छ। राष्ट्रभक्तिको भावना हुनुपर्दछ। यो देश हाम्रो लागि सदा सर्वदा हाम्रो जीवन रहिरहन्छ। यो देशप्रति फुलाउन, देशलाई फुलाउन र फलाउन हामी लागि परिरहनुपर्छ भन्ने कामना गर्दै मैले आजको यो निबन्ध कसरी लेख्ने र यसका नमुना के हुन् भन्ने कुराको प्रस्तुतिकरण गरेँ। अर्को कक्षामा फेरि हामी अरू शीर्षकहरूलाई पनि लिएर उपस्थित हुनेछौँ। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु। भाइ बहिनीहरू, आजको यस कार्यक्रममा प्राविधिक सहयोग गरिदिनुहुने सरना महर्जन बहिनीलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म केदार प्रसाद भण्डारी बिदा हुने अनुमति चाहन्छु। छिनछिनमा साबन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही आग्रह गर्दै आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। जोजोलोपा जय होस्।